गरिदिन हार्दिक निवेदन गर्न चाहन्छु र उहाँलाई धेरै धेरै बधाई र कृतज्ञता ज्ञापित गर्दै उहाँको उज्जवल भविष्यको हामी कामना पनि गर्दछौँ। राम्रो गरेकोमा खुसी हुनुपर्दछ, इन्स्पायर हुनुपर्दछ। र जो इन्स्पायर हुन सक्दैन त्यसले आफ्नो जीवनमा केही पनि गर्न सक्दैन। Nothing in the world is impossible if you dare to scale the height. हामी भन्ने गर्दछौँ नेपालीमा एउटा सुनमा सुगन्ध। सुनमा त सुगन्ध हुँदैन नि, हुन्छ कि सेन्टै राख्नु पर्यो मात्रै सुगन्ध हुन्छ। यो दुईटा महत्त्वपूर्ण कुरा हो। अनेस्टी इज द बेस्ट पोलिसी भनिन्छ। खोपले फेरि पराजित गर्न खोज्दछ कोरोनाले, फेरि कोरोनाले टेर्दैन, पहिलो डोजले पुग्दैन, दोस्रो डोज फेरि दिइन्छ। आशाले भन्ने बित्तिकै मेरो साडी पर्ने हो कि जो भेट भयो मसँग, म पनि आचार्य हजुरको म साडीभित्रै पर्दछु भन्छ। किनभने मेरो बिहा साडी आचार्य परिवारसँग भयो, झापाको भयो भने त माथि छोड्दै छोड्दैन मैले। विशेष अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमका अध्यक्ष, मञ्चमा आसीन राष्ट्रिय जीवनका विभिन्न क्षेत्रहरूमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आफ्नो सृजनशीलताले, आफ्नो मेहनतले, आफ्नो लगनशीलताले सफलताको एउटा शिखरमा पुग्न सफल हुनुभएका र आजको यस कार्यक्रममा सम्मानित हुनुभएका सबै आदरणीय महानुभावहरू र यहाँ उपस्थित सबै सज्जनवृन्द, महिला तथा विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिकाहरू, मलाई अत्यन्तै खुसी लागेको छ कि तपाईहरूले प्रतिभाको खोजी गर्दै हुनुहुन्छ र प्रतिभाको खोजी मात्रै होइन, ती प्रतिभाहरूलाई समाजको विभिन्न क्षेत्रहरूमा, विभिन्न विधाहरूमा उत्कृष्ट भूमिका निर्वाह गर्ने व्यक्तिहरूलाई सम्मानित र प्रोत्साहित गर्दै हुनुहुन्छ। यो तपाईहरुको सम्मानले नयाँ पुस्तालाई प्रोत्साहित गर्नेछ र समाजमा फैलिएको नकारात्मक भावना सबै उस्तै हुन् त्यसलाई चिर्ने काममा मद्दत पुग्छ। मानिसमा आशावाद जगाउँछ, मानिसहरूमा राम्रा कुराबाट सिक्नु पर्दछ भन्ने भावना जगाउँछ। जसले भावना जगाउन सक्दैन, मान्छेलाई प्रेरित गर्न सक्दैन, त्यसो कुनै काम छैन। निराशा पैदा गर्नेहरू धेरै हुन्छन्, उत्साह जगाउनेहरू थोरै हुन्छन्। असल मानिसहरू थोरै हुन्छन्, तर कमर्सियल मान्छे पनि धेरै हुँदैन, थोरै नै हुन्छ। यो दुईटैको बिचमा एभरेजहरू ज्यादा हुन्छ। एभरेज, सबै एभरेज, तर उत्कृष्टहरू थोरै हुन्छ, निकृष्टहरू पनि थोरै हुन्छ। उत्कृष्टहरू पनि थोरै हुन्छन्, निकृष्टहरू पनि थोरै हुन्छ। त्यसो हुनाले निकृष्ट देख्ने बित्तिकै आत्तिनु पनि हुँदैन, निराशावादी पनि बन्न हुँदैन। उत्कृष्ट हुँदाखेरि ईर्ष्या पनि गर्न हुँदैन र ईर्ष्या राखेर पीडा बोध पनि गर्न हुँदैन। राम्रो गरेकोमा खुसी हुनुपर्दछ, इन्स्पायर हुनुपर्दछ। र जो इन्स्पायर हुन सक्दैन त्यसले आफ्नो जीवनमा केही पनि गर्न सक्दैन। यो मन हो, यो भावना हो, र मन र भावना तरङ्गित भयो भने मात्रै
उसले केही हासिल गर्न चाहन्छ। मन तरङ्गित छ भने उसले अगाडि बढ्ने सपना देख्न थाल्छ। जसले सपना देख्दैन उसले कुनै पनि काम गर्न सक्दैन। त्यसैले म जोड दिन चाहन्छु, राम्रो सपना देख्नुहोस्। तर कोही कोही सपनामा मात्रै रमाउँछन्, सपनामा विचरण गर्छन्, धरतीमा टेक्दैनन्, हावादारी कुरा मात्रै गर्छन्। त्यस्तो पनि नहुनुहोस्। सपना देख्नुहोस्, तर त्यो सपनालाई साकार पार्नका लागि ठोस योजनाका साथ अगाडि बढ्नुहोस्, मेहनत गर्नुहोस्। मेहनत गर्नुभयो भने म सफल भई छाड्छु भन्ने अठोट गर्नुभयो भने there is nothing in the world which is impossible. Impossible भने संसारमा कुनै पनि चीज छैन। Nothing in the world is impossible if you dare to scale the height. सुचोरोमा पुग्ने आँट गर्नुहुन्छ भने असम्भव भन्ने चीज केही पनि छैन। मानव जातिले कहिले पनि अप्ठ्याराहरूका सामु आत्मसमर्पण गरेको छैन। मानव जातिको इतिहास निरन्तर सङ्घर्षको इतिहास। मानव जातिको इतिहास निरन्तर नयाँ नयाँ खोज र अनुसन्धानको इतिहास पनि हो। त्यसैले त्यो सुन्दर सपना, त्यो सपनालाई साकार पार्ने अठोट ठोस योजना पनि चाहिन्छ, अठोट पनि चाहिन्छ, संकल्प चाहिन्छ, पार लगाउन सकिन्छ भने आत्मविश्वास पनि चाहिन्छ। जसमा आत्मविश्वास छैन, जसमा संकल्प छैन, त्यो त्यतिकै निरीह भएर बस्दछ र निरीह व्यक्तिको कुनै पनि अर्थ छैन। तर निरीह नहुनुको अर्को अर्थ अहङ्कारी पनि बन्न हुँदैन। अहङ्कारी हुनुभयो भने, दम्भी हुनुभयो भने, अरूको कुरा सुन्नु भएन भने, अरूको सुझाव सल्लाहहरू लिन चाहनुहुन्न भने, मै सबै थोक जान्दछु भन्ने त्यस्तो अहङ्कारको भर्याङ चढ्नुभयो भने तपाईलाई कसैले पनि राम्रो पनि भन्दैन। त्यसैले राम्रो गर्नुहोस्, राम्रो गरेपछि विनम्र पनि हुनुहोस्, राम्रो गर्नुहोस्, विनम्र हुनुहोस्। हामी भन्ने गर्दछौँ नेपालीमा एउटा सुनमा सुगन्ध। सुनमा त सुगन्ध हुँदैन, हुन्छ कि सेन्टै राख्नु पर्यो मात्रै सुगन्ध हुन्छ। तर त्यो उखानको अर्थ के हो भन्दाखेरि सुन यसै पनि राम्रो हुन्छ, त्यसमा झन् सुगन्धित भइदिए त झन् कति राम्रो हुन्थ्यो होला। यो मान्छे त उत्कृष्ट छ, असल छ, तर सँगसँगै कति विनम्र पनि छ, शिष्ट पनि छ, मर्यादित पनि छ, अरूको कदर पनि गर्न जान्दछ। यसलाई भन्छ सुनमा सुगन्ध। मान्छेको जात बलियो भयो भने पनि अहङ्कारी हुँदो रहेछ, धेरै पढ्यो भने पनि अहङ्कारी हुँदो रहेछ, अत्यन्तै उत्कृष्टता हासिल गर्यो भने पनि अहङ्कारी हुन्छ। त्यो अहङ्कारलाई त्याग्न सक्नुपर्छ र निरन्तर सिक्ने बानी अगाडि बढाउनुपर्छ। किनभने यो जीवनभरि सिक्ने कुराको कुनै अन्त्य छैन। सिक्नु पर्दछ नयाँ नयाँ चिजहरू, चाहे अभिनयको पेशामा होस्, क्षेत्रमा होस्, चाहे त्यो लेखनको क्षेत्रमा होस्, चाहे उद्यमशीलताको क्षेत्रमा होस्, जुनसुकै क्षेत्रमा, खोज र अनुसन्धानको क्षेत्रमा होस्, नयाँ नयाँ चिजहरू हामीले निरन्तर सिकिरहनुपर्छ र जीवनको अन्तिम कालसम्म पनि अध्ययन गर्ने, खोजी गर्ने र त्यसलाई ग्रहण गर्ने, सिक्ने यो बानी बसाल्नु पर्दछ। यो पढ्ने कुराको कुनै पनि उमेर हुँदैन। म बेला बखतमा चर्चा गर्छु, झन्डै 100 वर्षको उमेर हुँदाखेरि पनि मेरो बुबा निरन्तर पढ्ने गर्नुहुन्थ्यो। 100 वर्षको उमेरमा पनि लेखिरहनु।
नयाँ किताब हेऱ्यो कि उहाँको रुचि जागिहाल्थ्यो, पढ्ने मन लागिहाल्थ्यो, उहाँले सृजना पनि गर्नुभयो, राम्रो अरूलाई ज्ञान पनि दिनुभयो। त्यसैले असल व्यक्ति सज्जन व्यक्ति हुनुपर्छ र सज्जन व्यक्ति, असल व्यक्ति, गुणी व्यक्ति, सहयोगी व्यक्ति, अरूप्रति माया, अरूप्रति सद्भाव राख्ने व्यक्ति, त्यस्तो किसिमको व्यक्ति, त्यस्तो गुण भएका हामी नेपाली नागरिक चाहन्छौँ। नेपालीमा त्यस्तो विशेषता हुनुपर्दछ, नेपालीहरूमा त्यस्तो संस्कार हुनुपर्दछ, त्यसलाई नेपाली संस्कार भनेर हामी भन्न सक्दछौँ। संसारमा हामी भन्ने गर्दछौँ इस्टर्न कल्चर, वेस्टर्न कल्चर। वेस्टर्न कल्चरका केही विशेषता छन्, ती विशेषता र केही यस्ता पक्ष छन् जो ग्रहण गर्नु हुँदैन। इस्टर्न कल्चरका केही विशेषताहरू छन्, केही कमजोरीहरू छन्, ती कमजोरीलाई त्याग्नु पर्दछ, असलप्रति गौरवपूर्ण गर्नुपर्दछ। जुन हाम्रो गौरवशाली इतिहास छ। त्यसो भए इस्टर्न कन्ट्रीका मानिसहरू भन्ने गर्दछन् कि वी आर द इस्टर्नर्स, वेस्टर्नहरू भन्छन् वी आर द वेस्टर्नर्स। त्यसो भए यो दुईटै सभ्यताको बिचमा पनि ठुलो प्रतिस्पर्धा चलिरहेको छ, इस्टर्न सिभिलाइजेसन एन्ड वेस्टर्न सिभिलाइजेसन। त दुईटै सिभिलाइजेसनका आफ्नो आफ्ना विशेषता छ। वेस्टर्न सिभिलाइजेसनले विज्ञान र प्रविधिमा बढ्ता जोड दिएको छ, मोडर्न लाइफको कुरा गरेको छ, तर मोडर्न लाइफका कतिपय चिजले गर्दाखेरि समाजमा समस्या खडा भएको छ, पारिवारिक जीवन नै कष्टपूर्ण हुन पुगेको छ। वेस्टर्न कल्चरका कतिपय पक्षहरूले पारिवारिक जीवनलाई सुन्दर र राम्रो पनि बनाएको छ, कतिपय पक्षले पीडा पनि दिने गरेको छ। कुनै पनि चिज आफैमा पूर्ण हुँदो रहेनछ, कुनै पनि चिज आफैमा पूर्ण हुँदैन। पूर्णताको चाहना राख्नु एउटा कुरा, भइदियोस् भन्ने कामना गर्नु एउटा कुरा। हाम्रा चाहना र कामनाले संसार चल्दैन, हाम्रा भावनाले मात्रै दिन बित्दैन, समाज चल्दैन। त्यसैले हामीले जुन कल्पना गरेका हुन्छौँ, राम्रो चिजको कल्पना, सुखी नेपालीको कल्पना, राम्रो समाज निर्माणको कल्पना र चाहना, राम्रो समाज, असल समाज। हाम्रो उत्तमजीले कहाँ हुनुहुन्छ? उहाँ के पछाडि बस्नु? खै उद्धव सञ्जयजी कता लाग्नु? मुख छोपेपछि त अनुहारै देखिँदैन, गइसक्नु। त्यसै गरी मैले एउटाको नाम लिँदाखेरि अर्को नाम छुट लाग्यो, फेरि चित्त होला दुख्न लाग्यो। मेरो त त्यसै गर्नु मैले सबैको बिचमा उहाँको लिँदैन, यत्रो विशाल संरचना खडा गरेर विद्यार्थीको नयाँ भविष्य, विद्यार्थीलाई नै एउटा राष्ट्रको एउटा अत्यन्तै उपयोगी सक्षम उत्तराधिकारीको रूपमा विकास गर्ने पनि जिम्मेवारी बोक्नु। हामी सबै युवा पिँढी उनीहरूको काँधमा ठुलो जिम्मेवारी छ र यो संसार हाम्रो पनि हो। हाम्रो भन्दाखेरि हामी पुराना पिँढीका मान्छे हो, यो संसार तपाईहरुको पनि हो, नयाँ पिँढीका मान्छेको पनि हो। र अन्तिम विश्लेषणमा यो संसार युवाहरूकै हो, किनभने पुराना पिँढीका मान्छेलाई अस्ताउँदो सूर्य भनिन्छ, नयाँ पिँढीका मानिसलाई उदाउँदो सूर्य भनिन्छ। उदाउँदो सूर्य जाजोलेमा जीवन शक्तिले ओतप्रोत, ऊर्जाले ओतप्रोत, सृजनशीलताले ओतप्रोत, प्रतिभाले ओतप्रोत। मानिसमा दुई किसिमका विशेषता हुन्छ, एउटा इनहेरेन्ट ट्यालेन्ट, कसैले कसैले गड गिफ्टेड भन्छन्, कसैले इनहेरेन्ट विशेषता ट्यालेन्ट, र अरू कसैले एक्वायर्ड ट्यालेन्ट, मेहनत गरेर त्यो ट्यालेन्ट आर्जन गर्छ। जसले मेहनत गर्दैन त्यो सफल हुँदैन। सिर्फ इमानदारिता र मेहनत, तीसरी मेहनतीपन, यो दुईटा महत्त्वपूर्ण कुरा हो। ऑनेस्टी इज द बेस्ट पॉलिसी भनिन्छ। त्यसैले ऑनेस्ट, आफूसँग ऑनेस्ट हुनुहोस्, परिवारप्रति ऑनेस्ट हुनुहोस्, समाजप्रति ऑनेस्ट हुनुहोस्, देशप्रति ऑनेस्ट हुनुहोस् र आफ्नो कर्तव्यप्रति ऑनेस्ट हुनुहोस्। जो ऑनेस्ट आफ्नो कर्तव्यप्रति छैन
त्यो मान्छे काम लाग्नु हुँदैन। त्यसले इमान्दारिता अत्यन्तै महत्त्वपूर्ण छ। मेहनती बन्नु अत्यन्तै जरुरी छ। र त्यसको साथसाथै आवश्यक के पर्छ भने तपाईमा आफ्नो काममा पूर्ण रूपमा समर्पित हुने भावना, जेमा लाग्नु भएको छ त्यो साधनामा लीन हुने भावना। साहित्य साधनामा पनि लीन हुनुहोस्, अध्ययन साधना पनि लीन हुनुहोस्। उत्पादकत्व क्षमता बढाउन चाहनुहुन्छ भने त्यसैमा पूर्ण रूपमा समर्पित हुनुहोस्। सृजनशीलता, सृजनात्मकता अगाडि बढाउन चाहनुहुन्छ, कसरी बढाउने त्यसमा पनि लीन हुनुहोस्। जो मान्छे लीन हुन्छ आफ्नो काम, त्यो नै त्यसले सबै कुरा खेलाउँदछ। कसरी राम्रो गरौँ भन्ने भावना बनाउँछ। कहाँ छन् मेरा कमजोरीहरू खोज्न थाल्छ। अरूका राम्रा विशेषता के छन् त्यो ग्रहण गर्ने चाहना जागेर आउँछ। ईर्ष्या राख्दैन, म त राम्रो गर्यो ईर्ष्या गर्ने होइन। राम्रो गर्यो, राम्रो गर्नेलाई प्रोत्साहित गर्नुहोस्। आफूले गर्न सकिएन भने हीन भावनाले ग्रसित पनि नहुनुहोस्। मैले पनि मेहनत गर्नुपर्दो रहेछ, मैले पनि मेहनत गर्नुपर्छ, यो भावनाबाट अगाडि बढ्नुहोस्। त्यसले अहिलेको युगमा अध्ययनको ठुलो महत्त्व छ, अनुसन्धानको ठुलो महत्त्व छ, नवीन खोजहरूको ठुलो महत्त्व छ। र अध्ययन, अनुसन्धान र खोजले समस्याहरूको पहिचान राम्ररी गर्न सकिन्छ। र समस्याहरू हुन्छन्, त्यसलाई अनौठो ठान्न हुँदैन। र जहाँ समस्या हुन्छ समाधान पनि जोडिएर आएको हुन्छ। समाधान फेला पार्नलाई समय लाग्ला, तर समस्या छन् भने समाधान पनि छ। त्यस हुनाले मानिस र मानव जाति कहिल्यै पनि निराश भएन। सिङ्गो मानव जातिको इतिहासको तपाईँ अध्ययन गर्नुहोस्, कहिल्यै पनि निराश भएन। ऊ निरन्तर लागिरह्यो र लागिसकेपछि उसले प्रकृतिसँगको सङ्घर्षमा पनि विजय प्राप्त गर्यो। र प्रकृतिसितको सङ्घर्षमा विजय प्राप्त गर्ने सन्दर्भमा कतिपय कमजोरी पनि गर्यो। प्रकृतिसँग खेलाची गर्यो, प्रकृतिसँग उसले जीवन्त राम्रो सम्बन्ध राखेन, त्यसलाई बिच्क्याउने काम गर्यो। बिच्क्याएपछि प्रकृतिले पनि मानिसलाई पनि दुःख दिने गर्दछ। बाढीबाट, पहिरोबाट, अरू अनेक भुइँचालोदेखि लिएर अनेक जुन आउँदछ त्यो सबैबाट मानिसहरू अत्यन्तै पीडित अनि हुँदैन रोग व्याधिहरूबाट। यसले कोरोना महामारीको प्रकोप पहिलो चरण जान्छ, दोस्रो चरण आउँछ, फेरि तेस्रो देखिन्छ, त्यसको भेरिएन्टहरू उपरो देखिन्छ। त्यो कहिले समाधान? मानव जीवनलाई अस्तव्यस्त बनाएको छ, सामाजिक जीवनलाई अस्तव्यस्त बनाएको छ, आर्थिक जीवनलाई अस्तव्यस्त बनाएको छ, राज्यका अर्थतन्त्रका विभिन्न क्षेत्रहरूलाई यसले अस्तव्यस्त बनाइदिएको छ। र मान्छे तर पनि हरिस खाएको छैन, निराश भएको छैन। वैज्ञानिकहरू अझै पनि अनुसन्धान गरिरहेका छन्, खोज गरिरहेका छन् र त्यसको निम्ति अनेक किसिमका खोपहरू उपलब्ध गराइरहेका छन्। खोपले फेरि पराजित गर्न खोज्दछ कोरोनाले, फेरि कोरोनाले टेर्दैन, पहिलो डोजले पुग्दैन, दोस्रो डोज फेरि दिइन्छ, दोस्रो डोज भएर पनि पुगिरहेको छैन, फेरि तेस्रो डोजको रूपमा त्यो दिन खोजिरहेको छ। भनेपछि प्रकृति र मानव बीचको यो लडाइँमा कसले जित्ने यो द्वन्द्व चलिरहेकै छ, उहिलेदेखि चल्दै आएको पनि छ। तपाईँ देख्नुहुन्छ तपाईँ जो समुद्रको यात्रा गर्नुहुन्छ, आँधी बेहरी चलिरहेको हुन्छ। आँधी बेहरीले मानिसको र सिङ्गो यात्रुहरूको ज्यान खाइदिन्छ, ज्यान लिन्छ, तर पनि मान्छेहरूले साँदैनन्, फेरि पनि लाग्छ, लागिरहन्छन्। मृत्युसँग पनि लडाउँदैनन्। राजनीतिक परिवर्तनको निम्ति होस् या सामाजिक उत्थानको निम्ति होस्, पवित्र कार्य गर्ने भावना राखेका व्यक्तिहरू समाजको निम्ति केही गरौँ, मानव जातिको निम्ति केही गरौँ, मानव सेवामा समर्पित हौँ भन्ने भावना राखेका व्यक्तिहरू कहिल्यै पनि हरिस खाँदैन। हाम्रो काम के हो? राम्रो सुसभ्य नयाँ पुस्तालाई त्यो शिक्षा ग्रहण गर्नलाई उत्प्रेरित गर्नु। अनुजा फाउन्डेसन होइन, अनुजा मिडिया
बिस्तारै प्रतिष्ठान पनि बन्न गएको छैन, फाउन्डेसन। आज मिडियाबाट सुरु गरेको 20 वर्ष के भन्नुहोस् न अनुजा आचार्य। आचार्य भन्ने बित्तिकै मेरो साली पर्ने हो कि जो भेट भयो मसँग, म पनि आचार्य हजुरको म सालीभित्रै पर्दछु भन्छ। किनभने मेरो बिहा साली आचार्य परिवारसँग भयो। भइसकेपछि जो भेट्यो झापाको भयो नि त माथि छोड्दै छोड्दैन मैले। हुँदा जुम्लाबाट भेट भएकाहरू पनि हजुर म त सानो हो नि भन्नुपर्छ। तर जे भए पनि हामी एउटै यात्रामा हिँडेका यात्रु, एउटै ढुङ्गामा सवार भएका हामी यात्रुहरू। मानव समाजलाई मानव समाजलाई सुन्दर बनाउनका लागि, यो समाजलाई राम्रो बनाउनका लागि यो जुन मिसन सुरु गरेर तपाईँले जसरी समाजका विभिन्न विधाका व्यक्तिहरूलाई को पहिचान गर्दै सम्मान गर्ने काम गर्नुभएको छ। अनरिङ एचिभर्स हु हेभ एचिभ्ड समथिङ न्यू, त्यस्ता व्यक्तिहरूको खोजी गरेर जुन सम्मान दिनुभएको छ, बहुत बहुत बधाई छ तपाईँलाई। र अरूलाई पनि जसले सम्मानित भएको छ उहाँहरूलाई बधाई छ। र तपाईँहरूको यो यात्रा निरन्तर रूपमा अगाडि बढोस्। तपाईँहरूको प्रतिभाबाट नयाँ पुस्ताले धेरैभन्दा धेरै प्रेरणा प्राप्त गरून्, राम्रा कुराहरू ग्रहण गरून्, नयाँ उदाहरण कीर्तिमान कायम गरून्। त्यो कीर्तिमान कायम गर्दै नेपाल र नेपालीको शान र मानलाई माथि उठाउन्। यो समाजमा भएका जम्मै खालका विकृति विसङ्गतिहरू, अन्याय अत्याचार शोषण उत्पीडनहरू, छुवाछुत र भेदभाव जस्ता प्रवृत्तिहरू, मानिसलाई अत्याचार गर्ने घृणा गर्ने प्रवृत्तिहरूलाई समाप्त पारेर सुन्दर नेपाली समाजको निर्माण गर्ने काममा तपाईँहरूमा जसमा जो उत्पादनको कार्यमा जुट्नु भएको छ, उत्पादनशीलतालाई वृद्धि गर्नुभएको छ, उत्पादकत्व क्षमता बढाउने काम गर्नुभएको छ, समाजलाई नयाँ शिक्षा र चेतना दिइरहनु भएको छ, समाजलाई राम्रो बाटोमा अघि बढ्नलाई दिग्दर्शन गरिरहनु भएको छ। तपाईँहरू प्रत्येक प्रतिभाशाली व्यक्तिहरूलाई, तपाईँ सबै उत्कृष्ट समाजमा भूमिका खेल्ने व्यक्तिहरूलाई फेरि पनि हार्दिक बधाई र यसरी उहाँहरूको खोजी गरेर सम्मान प्रदान गर्ने अनुजा मिडियाकी अनुजा आचार्यलाई विशेष धन्यवाद दिने म आफ्नो पनि आउँछु। हस्त धन्यवाद, नमस्कार। आदरणीय माधव कुमार नेपालजीको साथ सद्भाव र उहाँको मार्गदर्शन आउने दिनहरूमा पनि हामीले पाइरहनेछौँ भन्ने हामीले अपेक्षाको साथ उहाँलाई पुनः हामी हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। Mahathir Kumar Nepalji. Thank you so much.